आदरणीय दर्शकबिन उपस्थित स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी। यहाँनिर एउटा जग्गा देखिरहनु भएको छ। हेर्नुहोस् त, टक्क मिलेको 4 आनाको घडेरी बिक्रीमा आएको छ। यो घडेरीको बारेमा म सम्पूर्ण जानकारी दिनेछु। जग्गा धनीको सम्पर्क नम्बर सबै तपाईले थाहा पाउनुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 मा रहेको छ है। गोकर्णेश्वर नगरपालिका भित्र रहेको छ भने मेन बाटो हेर्नुहोस् त, लोकल गाडीहरु लाग्ने मेन बाटो। यो मेन बाटोबाट त्यही 50 मिटर नजिक भनौँ, एकदमै नजिकै जग्गा रहेको छ है त। तत्कालै घर बनाउन मिल्ने ठाउँमा रहेको छ, ढलान बाटोमा रहेको छ साथीहरु है त। बिक्रीमा रहेको जग्गा यहाँ रहेको छ। ट्याक्क लाएर चाहिँ हेर्नुस् त, ढलान बाटोमा भन्दा पनि एक किता अगाडिसम्म ढलान भइसकेको छ। अलिकति चाहिँ ढलान हुन बाँकी रहेको छ। अब यो साल चाहिँ छिटै ढलान हुँदैछ भन्दै हुनुहुन्थ्यो हैन। यसरी चाहिँ ढलान बढ्दै बढ्दै आएको रहेछ। एक किता अगाडिसम्म चाहिँ ढलान भइसकेको छ है त। यो मेन बाटो भयो, बिक्रीमा रहेको जग्गा यही नजिकै रहेको छ भने गोकर्ण हेर्नुस् त, गोकर्ण मन्दिर चाहिँ यहाँनिर रहेको छ है त। अलिकति व्हाइट भएर देखिएको छैन होला, गोकर्ण मन्दिर यहाँनिर रहेको छ। अथवा गोकर्ण मन्दिरबाट अलिकति अगाडिपट्टि यो कालिन्चोकमा रहेको छ है। कालिन्चोक भन्दो रहेछ यो चोकको नाम चाहिँ, यो ठाउँको नाम चाहिँ कालिन्चोक भन्दो रहेछ। गोकर्ण मन्दिरबाट अलिकति हामी सिधै अगाडि बढ्यौँ भनेदेखि ठ्याक्कै यो जग्गासम्म पुगिन्छ साथीहरु। कालिन्चोक बजारमा पुगिन्छ है। म एकैछिनमा त्यो जग्गाको डिटेल्स पनि दिनेछु। हेर्नुस् त, 29 फिट मोहडा भएको यो घडेरी बिक्रीमा आएको छ। 10 फिटे बाटोमा रहेको छ। लाइनको पानी यही एरियामा आइसकेको छ साथीहरु। ढलछल सुविधा भएको छ। बस्ती सँगै रहेको छ। तत्कालै घर बनाउन मिल्ने खालको ठाउँमा रहेको छ भने यसको मोहडा 29 फिट रहेको छ। ठिक 4 आना घडेरी हो। पूर्व र उत्तर मोहडा फर्केको छ। यो पूर्वपट्टि साइडमा चाहिँ साथीहरु 3 फिटे बाटो पनि रहेछ है। उतापट्टिको घरलाई देखिरहनु भएको छैन हो, त्यो घरको लागि चाहिँ 3 फिटे बाटो पनि दिएको रहेछ। त्यही भएर दुईतिर बाटो भनौँ, पूर्व र उत्तर मोहडा फर्किएको भयो है त। पूर्वपट्टि 3 फिट बाटो र उत्तरपट्टि 10 फिटे बाटो है त। ओके, अब म तपाईलाई चाहिँ यो गोकर्ण अब यो मेन बाटो देखाइरहेको छु। म नेपाल मेडिकल कलेजबाट अलिकति अगाडि बढेर गोकर्ण मन्दिरतर्फ अगाडि बढिरहेको छु। तपाईँ आफै मजाले यो जग्गासम्म जान सक्नुहुनेछ साथीहरु है त। यसरी थोरै अगाडि बढिरहेको छु म। तपाईले मेरो दाहिनेपट्टि साइडमा अब गोकर्ण मन्दिरलाई देख्नुहुनेछ है त। मन्दिर नजिकै रहेको छ है। गोकर्णतिर चाहिँ जग्गा खोज्नुहुने साथीहरुको लागि यो उपयुक्त हुन सक्छ। यहाँ गोकर्ण मन्दिर देख्न सक्नुहुन्छ। र अब यहाँबाट चाहिँ हामी थोरै अगाडि बढिरहेका छौँ। धेरै टाढा छैन साथीहरु। मोटामोटी 1 किलोमिटरमा मजाले जग्गामै पुगिन्छ। 1.5 किलोमिटर पनि छैन जस्तो लाग्छ मलाई, त्यस्तै होला। यसरी सिधै अगाडि बढिरहेका छौँ साथीहरु। थोरै अगाडि बढिसके पछाडि हामीहरु हेर्दै जानु होला। तपाईले दाहिनेपट्टि साइडमा हेर्दै अगाडि बढ्नु होला। ठ्याक्कै चोकमा आइपुग्छौँ हामीहरु, अथवा कालिन्चोक त्यो बस्तीमा आइपुग्छौँ हामीहरु, टोलमा आइपुग्छौँ। यहाँनिर हेर्नुस् त, यो मजाले यो घरको वालमा कालिन्चोक लेखेको छ नि हो। यहाँनिरबाट चाहिँ हामी भित्र छिर्ने। हेर्नुस् त, यो कालिन्चोक लेखेको ठाउँबाट हामी भित्र छिर्छौँ। यो ढलान बाटोबाट सिधा अगाडि बढ्दछौँ। हेर्नुस् त, सिधा अगाडि बढ्छौँ। अन्तिममा पुगेर फेरि टर्निङ रहेको छ, हेर्न सक्नुहुन्छ। ओरी यहाँनिरबाट फेरि हामी टर्निङ गर्छौँ, अलिकति अगाडि बढ्छौँ है। र अब हामी लगभग जग्गा नजिकमा आइपुगेका छौँ साथीहरु। फेरि यहाँनिर टर्निङ गर्छौँ र अब चाहिँ भने ठ्याक्कै जग्गानिर आइसकेका छौँ। अबको टर्निङ गर्ने बित्तिकैको जग्गा हो है त। यहाँनिर देख्न सक्नुहुन्छ हो, यही नै बस्तीमा रहेको र हो यहाँनिरको यो घर अगाडि बनिरहेको घरको छेउमा रहेको यो घर, यो जग्गा चाहिँ है साथीहरु, यो जग्गा चाहिँ बिक्रीमा आएको छ। आशा छ पक्कै पनि तपाईलाई आजको यो जग्गा मन पर्यो होला साथीहरु। साइडमा मैले भनिहालेँ, पूर्वपट्टि साइडमा चाहिँ 3 फिटको बाटो र उत्तरपट्टि साइडमा चाहिँ 10 फिटको बाटो रहेको छ है त। 4 आनाको घडेरी हो। मूल्य चाहिँ साथीहरु 25 लाख रुपैयाँ प्रति आना फिक्स रेट भन्नुभएको छ है त। उहाँलाई अलिकति इमर्जेन्सी गरेर चाहिँ बेच्न खोज्नु भएको रहेछ। आसपासमा 28-30 ले कारोबार भइरहेको छ भन्दै हुनुहुन्थ्यो। र जग्गा धनीको सम्पर्क नम्बर 9849176961 9849176961 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझ्नु होला र यो जग्गालाई खरिद गर्नु होला। साथीहरु, आजको जग्गा कस्तो लाग्यो तपाईलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरुले च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो हेर्दै गर्नु होला। एक दिन न एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तपाई सुमुको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।